আতোসি লে তাজে আতোসি তো তো নাম তো বামি খেলাসি মিদুম খোলা সারা মে নামি পল্লা হচ্ছে কানে স্টপ করে আছে বিশ্বাস বেসিক আছে ফাস সবভন্দা ফাসমা গে ফানগা পক্কাই খোলা গাকে গর্নুপর্ছ जहिले अगाडि रोप्छ अगाडि गाड्छ बुढोले यो चाहिँ खोला गएको हो यहाँ हिँड्यौँ गाडी छ सेट नाममा चाहिँ घर अहिले कस्तो अहिले साइनाको हो र साइनाले किन्छ साइना घरे चाहिँ यहाँ आएकै झरेन अब झर चल्छ बिस्तारै चाहिँ पछि खोला जाने बाटो भयो क्या कसै भगवान् कसैले भयो यहाँ चाहिँ जङ्गाको घर होइन आरमा पाउनुहुन्छ होला सायद खत काम गर्नु तलबाट श्री मसद बाजेको भयो तल पनि छैन यहाँ तल चाहिँ छैन तल चाहिँ छैन यो चाहिँ लास्ट बाजे घरको घर होइन यो चाहिँ बाजेको के यहाँ कागाले एक्लै त्यहाँ आँटा हर्करे अगाडि त काटी भइसकेछ गाडीको रोड पोचेकले खने हो होइन पोचेकले खनेर यहाँबाट यो बाटो हुँदै यहाँ भुजुङको कमा छ कमा कमाबाट माथि एउटा खन्दै ल्याएको छ अनि यहाँबाट यो चाहिँ कमा जोड्ने भनेर पुरै खनिरहेको छ अहिले गाउँमा अलिकति बाँकी छ क्या त्यतिकै चाहिँ खनिसक्यो यो चाहिँ झुलुङ्गे पुल यहाँबाट तमु गर्दै छ सर हुन्छ तपाईँ यो बाटो चाहिँ अब यहाँबाट तल कता घिची छुन्छ कि घिची छुँदै मालिङ मालिङ हुँदै बेसर किसिन्छ यो बाटो चाहिँ बाटो खाने यहाँ घट्टा थियो त्यो डोजरको उसले बाटो खन्यो होला डोजरले उडे क्षतिपूर्ति दिँदै फेरि बनाएको थियो फेरि बालीले उडायो त माथि डाँडाबाट यहाँ काम गर्न आउँछु त हान्छु त्यो सुकिसकेछ अब काम एक हप्ता त मजाले खाने बेला हुन्छ अब एक हप्ता त्यो खेती गरेर किसानहरूलाई चाहिँ एकदम खुसीको पल हो क्या ततै पयाँ लगेको छ पारी
पनि पएँ ल यतो पनि पऱ्यो चाहिँ धानबारी होइन अब अन्न भित्राइन्छ नि त मसिरमा हा बुहारी भित्र आँ किसानीहरूलाई चाहिँ छुट्टै सानो हुन्छ अहिले चाहिँ ल कसका भगारी ठुलो भने त डल्लादाई घर यता कालोबोको घर होइन सबभन्दा पुरानो रुखको कि बाटो त उयो बाजेको बाला बाजेको बाला यस्तै थिएँ हालो बाला यस्तै छ माछा मार्न होइन मान्छे कोही छैन सुनसान छ अहिले त अब धान काँडो झऱ्यो मात्र हो त्यसपछि अलिअलि पाकेको हुन्छ नत्र त खाने आनन्द सान्द हुन्छ यहाँ घरमा चाहिँ घर मात्र तल घर खाली भइसक्यो तर मान्छे अहिले बसेर चाहिँ